बलात्कार हुन्छ यो चाहिँ अब नर्मली भयो भन्ने कुरालाई पनि लिनुपर्ने हो कि हामीले त सामान्य पनि लिनुपर्ने हो कि भन्ने जस्तो स्थिति पनि आउँछ आजै हुन्छ यहीँ हुन्छ त्यहीँ हुन्छ परतिर हुन्छ तलतिर हुन्छ बाटो गाउँमा हुन्छ ओल्लो जिल्लामा हुन्छ पल्लो जिल्लामा हुन्छ यसरी भइरहेको छ दिनै पछि र सुन्दा सुन्दा यो महत्त्वपूर्ण कुरा आएर एकदम ठुलो केही भयो के भयो कि भन्ने जस्तो नबुझ्नु पर्ने पो हो कि भन्ने जस्तो स्थिति पैदा भएको छ अहिले तर राज्यले यसमा अत्यन्तै संवेदनशील भएर लाग्नुपर्ने छ र अहिले वर्तमान अवस्थामा चाहिँ मैले के भन्न चाहन्छु भने किन भयो भन्ने कुरालाई पहिलो खोजीको विषय बनाऊँ हामीले देशमा अब जताततै हामीले सबैभन्दा पहिले बलात्कारहरूको मुख्य कारण भनेको चाहिँ जाँड रक्सी सेवन गर्ने होइन लागु पदार्थ सेवन गर्ने कारणहरू मुख्य हुन् भन्ने कुरा आजसम्म बुझ्दै आएको कुरा हो अनुसन्धानले पनि त्यही देखाएको छ र सबभन्दा पहिले त्यसको न्यूनीकरण चाहिँ कसरी गर्ने कि गर्ने कि नगर्ने पहिला त्यो न्यूनीकरण गरिएन भने कहिले पनि बलात्कारलाई अन्त्य गर्न सकिँदैन र अहिले अर्को कुरा महिला हिंसाको एउटा पाटो हो बलात्कार महिला हिंसाको अरू धेरै पाटाहरू छन् त्यो अरू पाटाहरूलाई न्यूनीकरण गर्दै लग्यो भने पो बलात्कारसम्म पुगेर त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ त अरू पाटालाई नि यत्तिकै छाडा छोडिदिरहेको छौँ हामीले भने बलात्कारसम्म हामी त पुग्दै पुग्दैनौँ त्यो त एकदम सामान्य बनाइदिइरहेको छौँ त्यो त छुनै नसक्ने एकदम माथि कहाँ आकाशको जुन जस्तो भइरहेको छ हामीलाई भने महिलाहरूले जुन महिला सांसदहरूले संसदमा गएर यो विषयमा चाहिँ कुरा उठाउनु एकदम राम्रो कुरा हो म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु तर फाँसीको सजाय होस् भनेर जुन उठाउनु भएको छ त्योभन्दा पहिले महिलाहरूलाई चाहिँ बलात्कार हुनुपर्ने कारणहरूको खोजी गरेर त्यो कारणको अन्त्यको लागि आवाज उठाउनुहोस् ए महिलाहरूले चाहिँ किन बलात्कृत हुनु पर्यो किन यसरी चाहिँ पछाडि पर्नु पर्यो जस्तो एउटा सामान्य हिंसाको कारणबाट सुरु हुन्छ बलात्कारसम्म पुग्ने सिलसिला मैले एउटा यहाँबाट जोड्न चाहन्छु हामी राजनीतिक कर्मी महिलाहरू पनि त्यस्ता हिंसामा परेका छौँ धेरै ठाउँ परेका छौँ र म नामै व्यक्त गर्न कसैको भन्न चाहन्न होइन धेरै ठाउँमा छन् साथीहरू परेका छन् एउटा कुनै संस्थामा चाहिँ उम्मेदवार उठाउनु पर्ने विषय भयो क्या एकचोटि अनि त्यसै गरी सर्वदलीय बैठक थियो त्यहाँ म पनि पुगेका थिएँ अनि त्यहाँ चाहिँ कुरा हुँदै गर्दाखेरि फलानालाई दिउँ कि उसलाई टिकट दिने कि उसलाई टिकट दिने कुरा त्यस्ता खालका चलिरहँदा होइन उसलाई चाहिँ दिनुपर्छ उसी अलिक राम्री छे भन्ने खालको कुरा आयो क्या त्यो राम्री भन्ने शब्दले त्यो महिला हिंसामा परेको मैले महसुस गरेर आएँ राम्री हुनुलाई चाहिँ टिकट दिने र उसलाई उम्मेदवार बनाउने भन्ने कुराले हिंसाको सिलसिला सुरुवात गर्यो नि त्यहाँनिर हो यस्तै कुराहरूले चाहिँ हामी तल परिरहेका छौँ र त्यो राम्री हो भनिदिने जसले राम्री भनिदियो ती महिलालाई उनको मनमा त्यो किसिमको फुरुङ्ग स्थिति आएला उनी खुसी भइनु होला होइन तर त्यो राम्री हुन् नि भन्ने कुराले चाहिँ ती महिलालाई बलात्कार गर्ने एउटा आधार तयार गर्दै एउटा सिँढी उक्लिँदै गयो त्यो मान्छेले त्यसरी बुझ्दै जानुपर्छ हामीले चाहिँ र यस्ता खालका कुराहरू साना साना कुराहरूलाई मसिना मसिना कुराहरूलाई केलाएर पनि हेर्नुपर्छ अरू कुरा बलात्कारमा परे कोही महिलाहरू भने र त्यो महिलाको बारेमा चाहिँ एकदम ठुलो हल्ला हुन्छ कसले बलात्कार गर्यो भने त्यो बलात्कारी लुकाइराखेको हुन्छ मिडियाले पनि त्यो बलात्कारीको फोटो खिचेर देखाइदिइरहेको हुँदैन त्यो देखाइदिनुपर्छ मिडियाले बलात्कारीलाई अगाडि मिडियामा ल्याइदिनुपर्छ जनतासम्म नङ्ग्याउनुपर्छ तिनीहरूलाई उदाङ्गो बनाउनुपर्छ अनि मात्रै बलात्कार गर्ने मान्छेहरू डराउँछन् हुन त एउटा कस्तो अवस्था हुन्छ भने कुनै एउटा घरमा एउटा बाबुले एउटी छोरीलाई पनि बलात्कार गरेको अवस्था हामीले देखाएको छौँ जस्तो घटना घटेका छन् समाजमा होइन अब त्यो बाबुलाई बाहिर मिडियामा ल्याउँदाखेरि उसकी छोरीलाई पनि देखि मान्छेले जान्ने भए अनि फेरि भएन उसकी श्रीमतीलाई जान्ने भए उसका परिवारका अरू सदस्यलाई जान्ने भए उनीहरूको दोष त थिएन नि भोलि बाटोमा हिँड्दा पनि बलात्कारीको श्रीमती बलात्कारीको छोरी बलात्कारीको छोरा भन्ने भए त्यो हिसाबले पनि नल्याउनलाई चाहिँ खोजिन्छ कतिपय अवस्थामा होइन तर पनि बलात्कारी एउटा सिङ्गो बलात्कारी एउटा व्यक्ति बलात्कारी हुन्छ त्यसको परिवारका सदस्य हुँदैन उसको समाज हुँदैन उसका चाहिँ छेउछाउका वरिपरिका छरछिमेकी हुँदैन उसका सङ्गत ऊ बसेको सङ्घ संस्था पनि हुँदैन नि त तर एउटा व्यक्तिलाई नङ्ग्याउनलाई त्यति ठुलो डराउनु पनि पर्दैन त्यति ठुलो आपत्तिको अवस्था पनि हुँदैन र बलात्कारको लाई बलात्कार गरेर फाँसी दिनुपर्छ भन्ने कुरा उठाइरहँदा अघि यहाँ मभन्दा पूर्वोक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ कि यो चाहिँ संयुक्त राष्ट्रसङ्घमा दर्ता गरिसकेको कुरा हो राजा वीरेन्द्रको पालामा चाहिँ शान्तिप्रेमी राजाले चाहिँ यो मुद्दालाई नेपालमा चाहिँ अब कुनै पनि विषयमा फाँसीको सजाय हुनु हुँदैन भनेर दर्ता गराइसकेको अवस्थामा अहिले आएर परिवर्तन गर्न सकिन्छ भने गर्ने हो सकिन्छ भने गर्ने हो महिला सांसदहरू जसले यो आवाज उठाइरहनु भएको छ यो आवाजलाई पास गर्न सक्नुभयो भने म उहाँहरूलाई धेरै धन्यवाद उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु सक्नु भएन यदि भने पनि यसलाई जरैदेखि केलाएर महिला हिंसाको अरू तलका पाटाहरूलाई चाहिँ न्यूनीकरण गर्दै लैजानुपर्छ भन्ने विषयमा चाहिँ अझै जोडदारका साथ लाग्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध पनि गर्दै मलाई आज यस कार्यक्रममा बोलाएर चाहिँ मैले अवसर दिनुभएकोमा रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै आफ्नो विचारहरू यहाँ गर्न चाहन्छु।